वेलकम ब्याक इन फेरि पनि तपाईलाई स्वागत छ। यसको अघिल्लो भाग चाहिँ तपाईले फेसबुक लाइभमा तपाईले फेरि हेर्न सक्नुहोला। हामीले परमेश्वरको राज्यको बारेमा हामीले सोचिरहेका छौँ। परमेश्वरको तपाईँ मण्डलीमा हुनुहुन्छ, मण्डली वर्षै पछि तपाईले वार्षिक उत्सव मनाउँदै तपाईँ वर्षै पछि तपाईँ गोइङ अन किपिङ अन विथ द सेम थिङ्स होइन, एउटै कुरालाई लिएर तपाईँ वर्षौँ वर्ष अगाडि बढिराख्नु भएको हुनसक्छ। तर जबसम्म त्यो मण्डलीमा परमेश्वरको राज्य स्थापना हुँदैन नि तबसम्म त्यो मण्डली पूर्णता हुँदैन, कम्प्लिट हुँदैन। हामीले मत्तीको किताब 13 अध्यायको 33 पदमा हामीले हेर्दै थियौँ, परमेश्वरको राज्य चाहिँ एउटा सानो खमीर जस्तो हो। तर त्यो खमीर फेरि कसको हातमा जानु पर्यो? बच्चाको हातमा गएर त भएन नि त त्यो खमीर त फेरि। हेलो आमेन। किचन कसले ह्यान्डल गर्छ? हजुर, किचन कसले ह्यान्डल गर्छ? एउटा आमाले गर्छ नि। आमेन, हालेलुया। अनि किचनका एक्सपर्ट को हो त? अस्ति एकजना मैले मणिपालको एकजना डक्टरको मम्मीलाई भेटेको थिएँ। उहाँ इन्डियन हुनुहुन्छ अनि उहाँ चाहिँ छोरीलाई भेट्नको लागि आउनु भएको रहेछ है। छोरीलाई भेट्न आउनु भएको रहेछ। लकडाउनले गर्दाखेरि उहाँ नेपालमै बस्नु पर्यो, फेरि फर्केर जान पाउनु भएन। अनि उहाँ हाम्रो पसलमा आइरहनुहुन्थ्यो अनि म कुराकानी गर्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो, अनि उहाँले एक दिन मलाई भन्नुहुन्थ्यो, सबै कुरा ठिकै छ नेपालमा, सबै कुरा ठिकै छ। मैले भने ठिकै छ त, तपाईँ छोरीसँग बस्न पाउनु भएको छ, एकदम राम्रो छ भनेर भने। नेपाल मलाई, उहाँले भन्नुभयो नेपाल मलाई एकदम राम्रो लाग्छ, यहाँको इन्भाइरोमेन्ट पनि ठिक छ, पोखरा त झन् सबैभन्दा राम्रो छ। तर उहाँले भन्नुभयो ओह आइ एम मिसिङ माई किचन भनेर भन्नुभयो है। सबै कुरा राम्रो छ, पोखरा सबैभन्दा राम्रो छ, तर उहाँले के भन्नुभयो ओह आइ एम मिसिङ माई किचन है। म मेरो किचनलाई मैले के गरिरहेको छु, मिस गरिरहेको छु भनेर भन्नुभयो। मम पनि आउनुहुन्छ कोही बेला, अनि धेरै लामो समय बस्नु भनेदेखि अब सबै कुरा ठिक छ, घरमा सबै कुरा ठिकै गर्छ, नोकर चाकरले सरसफाइ गर्ने होइन, भाँडासाँडा धुने सबै कुरा गर्छ, तर ओ आइ एम मिसिङ माई किचन भनेर भन्छ। भनेदेखि त्यो किचनको इन्चार्ज चाहिँ को हो त? वुमेन है। वुमेन एक्ज्याक्टली नोज कसरी रेसिपी बनाउने, के कुरामा कति हाल्ने। कोही बेला हामीले खानापिना पकायौँ भनेदेखि है, छोराछोरीले खानापिना पकायौँ भनेदेखि कि चाहिँ नुन एकदम कम्ती हुन्छ, कि चाहिँ नुन चर्को भएर जान्छ। तर मम्मीले के जब खाना पकाउनुहुन्छ किचनमा भनेदेखि एक्ज्याक्टली टेस्टको फरकै पर्दैन, एभ्री टाइम द टेस्ट रिमेन्स सेम। अनि थाहा हुन्छ कि यो मम्मीले पकाएको खाना हो। हेलो, वुमेन इज द इन्चार्ज अफ द किचन एन्ड सी नोज how to use the things in the kitchen. She knows how to make the recipes of everything. जे कुराहरू पकाउनु पर्छ त्यो वुमेनलाई मात्रै थाहा हुन्छ कि कति हाल्नु पर्छ भनेर। त्यो खमीर तपाईँले चाहेको भन्दा बढी हाल्दिनु भने फेरि समस्या ल्याउँछ, फेरि समस्या ल्याउँछ। त्यसले सबै त्यो पिठोलाई के गरिदिन्छ, त्यसलाई कुहाइदिन्छ, ढुँडी पारिदिन्छ। त्यसलाई कम्ती हाल्नुभयो भने के हुन्छ, त्यो फुल्नु जुन स्ट्यान्डर्डमा, जुन स्ट्याटसमा, जुन तरिकाले फुल्नुपर्छ नि त्यो फुल्न सक्दैन। बेकर म्यानहरूलाई थुप्रै थाहा छ, हाम्रो पास्टर रेमनहरूलाई होइन, अनि हाम्रो पास्टर बनवासहरूलाई है, अनि यादवहरूलाई, हाम्रो फोकस अन क्राइस्ट फ्यामिलीमा थुप्रै हाम्रो बेकर म्यानहरू छ, अनि उहाँहरूलाई थाहा छ। अनि भाइबलले भन्दछ परमेश्वरको राज्य चाहिँ एउटा खमीर जस्तो हो, र त्यो एउटा स्त्रीले, भन्नुहोस् त स्त्रीले है कति हाले? 3 चिम्टा हाले है, 3 पिन्च है। त्यो 3 भन्ने संख्या के हो? कम्प्लिटनेस हो, पर्फेक्सन हो। प्रिय मण्डली के हुनुपर्छ? पर्फेक्सन हुनुपर्छ। र मण्डलीको स्वभाव चाहिँ के हो त? पर्फेक्सन हो। मण्डलीको स्वभाव चाहिँ के हो त? सिद्धता हो। मण्डलीको स्वभाव चाहिँ के हो त? यो इन्क्रिमेन्टल हो, यो वृद्धि हुँदै जाने हो, कहिले पनि अन्त हुँदैन। तपाईँ चर्चमा हुनुहुन्छ, तपाईँ जहिले पनि तपाईँ चर्चमा जानुहुन्छ, त्यही कारण त आज तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ, यस लर्ड हालेलुया प्रेज द लर्ड भनेर तपाईँ तातिनुहुन्छ है। 2 महिनापछि तपाईँलाई हेर्नु यस्तै रहेछ भनेर भन्नुहुन्छ। 2 महिनापछि एउटा हेऱ्यो भने फेरि के हुन्छ, तपाईँको अनुहार फेरि काचाकुच्चोको परेको हुन्छ है। त्यो अहिले आँप निस्केछ कि है, एकदमै त्यो म्याच्योर आँप के हुन्छ, एकदम भरिलो हुन्छ, रसिलो हुन्छ है।
अनि 2-4 दिन त्यो आँपलाई फेरि त्यतिकै छोडिदियो भने के हुन्छ, त्यहाँ फेरि आफै खुम्चिँदै जान्छ कि है। हाम्रो अवस्था कोही बेला त्यस्तै हुन्छ। चर्चमा हामी जान्छौँ, वचन सुन्छौँ, एकछिन शनिबारको दिनमा भरे बेलुका 6 बजीसम्म हामी के हुन्छौँ, हँसिलो भरिलो पटिलो, यस लर्ड आमेन हालेलुया, मैले त आज धेरै आशिष पाएँ भन्छौँ है। सन्डे मन्डे ट्युसडे वेडनेसडेको दिनमा फेरि के हुन्छ, त्यो भरिलो आँप सुकेको जस्तै गरेर हाम्रो अनुहार पनि के हुन्छ, आँप चाउरी परे जस्तै हुन थाल्छ। बिकज यु आर इन द चर्च, तपाईँ मण्डलीमा हुनुहुन्छ, नट इन द किङडम, नट इन द किङडम। यु आर राइट, यु आर इन द चर्च। तपाईँ मण्डली जानुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ असल तरिकाले तपाईँ आराधना गर्नुहुन्छ, तपाईँ मण्डलीमा एल्डर पनि हुनुहुन्छ, डिकन पनि हुनुहुन्छ, रेभरेन्ड हुनुहुन्छ, पास्टर हुनुहुन्छ। यु आर राइट। तपाईँ मण्डलीमा 20 वर्षदेखि लिएर 25 पटकसम्म बप्तिस्मा लिइसकेको हुनुहुन्छ होला। यु आर राइट। तर यु आर नट इन द किङडम। तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्न। परमेश्वरको राज्यमा हुनु र मण्डलीमा हुनु फरक कुरा हो। र यो प्रार्थना चाहिँ प्रभुले मण्डलीमा भएकाहरूलाई सिकाउनु भएको होइन। यो प्रार्थना चाहिँ प्रभुले के हो, राज्यमा हुने चेलाहरूलाई सिकाउनु भएको। धेरैजना मानिसहरू अहिले पनि मण्डलीको डिसाइपलहरू छन्। दे आर नट द डिसाइपल अफ क्राइस्ट इन द किङडम अफ गड। मैले भन्दै गर्दाखेरि तपाईँलाई दुःख लाग्छ होला, बट थिङ्क इट, स्टडी योर बाइबल, परमेश्वरको वचनलाई पढ्नुहोस्। Many of you are the disciples of the church, particular church and particular denominations. किनभने तपाईले पेन्टिकोस्टल बाहेक अरू चर्चै देख्नुहुन्न, ब्याप्टिस्ट बाहेक तपाईले अरू कुरै देख्नुहुन्न, एजी चाहे एजी बाहेक अरू कुरै देख्नुहुन्न। You are the disciples of AG, you are the disciples of Baptist, you are the disciples of Methodist, you are the disciples of denominations. But you are not the disciple of Christ. If you are the disciple of Christ, you will see the kingdom, not the church. If you are the disciple of Christ, you will see the kingdom of God, not the church. And you will grow in the kingdom, you will not grow in the church. When you start growing in the kingdom, you will leave the church. You leave the denominations and you will see the bigger things. तपाईले ठुलो कुरा देख्न सक्नुहुन्छ। And you will migrate from local to the global. तपाई एउटा सानो कुरालाई छोडेर तपाई ठुलो कुरा देख्न सक्नुहुन्छ। Because the kingdom of God is incremental. परमेश्वरको राज्य चाहिँ के हो त? यो वृद्धि हुने कुरा हो, यो रोकिने कुराहरू होइन। सीमित कुराहरू होइन, यो असीमित कुराहरू हो। हालेलुया, आमेन। कतिजना तपाईँ बुझ्दै हुनुहुन्छ? जुममा यसो हात उठाइदिनुहोस् त। हालेलुया, डु यु एग्री दिस? हालेलुया, डु यु एग्री? यदि तपाईँ एग्री हुनुहुन्छ भने यसो थम्स अप गरिदिनुहोस् त। आमेन, हालेलुया। यस, यु आर नट of the church, you are not in the church, but you are of the kingdom and you are in the kingdom. Hallelujah. Amen. Amen. But remember this. अर्को क्यारेक्टर के हो भने परमेश्वरको राज्य जहिले पनि के हुन्छ? अफेन्सिभ हुन्छ। The kingdom of God is offensive every time, always. परमेश्वरको राज्यमा तपाईलाई कसैले चाहिँ माया गरेर ओ आई लभ यु भनेर भन्दैन। परमेश्वरको राज्यमा तपाईँ स्थापित हुनुहुन्छ नि, तपाईलाई जहिले पनि के हुन्छ? विद्रोह गर्छ। मण्डलीमा तपाईले विद्रोह सहनु पर्दैन। मण्डलीमा तपाईले विद्रोह सहनु पर्दैन। मण्डलीमा तपाईले पास्टरलाई खुसी पारे भइहाल्छ, अगुवालाई खुसी पारे भइहाल्छ, मानिसलाई खुसी पारे भइहाल्छ है। 2-4 जना साथीहरू बटुलेर ग्रुपिजम गरे भइहाल्छ मण्डलीमा। हेलो, आमेन। 2-4 जना मिल्ने साथीहरूलाई बटुलेर तपाईले ग्रुपिजम गरेर है गुटबन्दी गरे भइहाल्छ मण्डलीमा। तर इन द किङडम अफ गड द्याट इज नट अलाउड। मण्डलीमा तपाईले 2-4 जना मिल्ने साथीलाई बोलाएर कुराकानी गरेर गुटबन्दी गरेर है मण्डली टुक्राउन सक्नुहुन्छ, मण्डली भत्काउन सक्नुहुन्छ, मन्दिरलाई तोड्न सक्नुहुन्छ, अगुवाको विद्रोह गर्न सक्नुहुन्छ।
तर इन द किङडम अफ गड नथिङ इज अलाउड टु डु। तर परमेश्वरको राज्यमा त्यो कुनै पनि कुराहरू अलाउड छैन। परमेश्वरको राज्यमा तपाईँले त्यो केही पनि गर्न पाउनुहुन्न। नो गुटबन्दी, नो ग्रुपिजम, जस्ट बी ओबिडियन्ट एन्ड जस्ट बी सबमिसिभ। तपाईँ आज्ञाकारी मात्रै हुनुहोस्, तपाईँ अधीनतामा मात्रै रहनुहोस्। द्याट्स इन द किङडम अफ गड। हालेलुया। तर जब तपाईँ परमेश्वरको राज्यमा तपाईँ हुनुहुन्छ नि, यो भेरी अफेन्सिभ हुन्छ, धेरै विद्रोह आउँछ। प्रिय एफिसीको किताब 6 अध्यायको 10 देखि लिएर 18 पदसम्म। एफिसीको किताब 6 अध्यायको 10 देखि लिएर 18 पदसम्म यदि कसैले पढिदिनुहोस् त। यो पावलले एफिसीको किताबमा एफिसीको मण्डलीलाई लेख्नु भएको कुरा हो है। पावलले एफिसीको किताबमा एफिसीको मण्डलीलाई लेख्नु भएको कुरा हो। एफिसीको किताब 6 अध्यायको 10 देखि लिएर 18 पदसम्म। ओके। अब अन्तमा प्रभुमा र उहाँमा शक्तिको सामर्थ्यमा बलवान हो। अंग्रेजी बाइबलमा लेखेको छ, फाइनल्ली बी स्ट्रङ इन द लर्ड एन्ड इन द स्ट्रेन्थ अफ हिज माइट। एफिसीको मण्डलीलाई लेख्नु भएको है, यो पावलले लेख्नु भएको। के भन्दै हुनुहुन्छ? अब अन्तमा भाइ हो, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा के हो? बलवान हो। बी स्ट्रङ इन द लर्ड एन्ड इन द स्ट्रेन्थ अफ हिज माइट। उहाँको शक्तिमा र सामर्थ्यमा तिमी के हो? बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। कसको विरुद्धमा? दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई। खडा हुन सक्नलाई। खडा नहुन पनि सक्नुहुन्छ है। आमेन। इट्स कन्डिसनल है, इट्स अ कन्डिसनल। तपाईँ खडा नहुन पनि सक्नुहुन्छ। तर दियाबलसका युक्तिहरू कसले लिएर आउँछ? माथिबाट शैतान बुममा आएर त गर्दैन, तर दियाबलसले आफ्नो युक्तिहरू योजनाहरू के ल्याउँछ? मानिसहरूबाट नै के गर्छ? परिचालन गर्छ। विश्वासीहरूबाट नै परिचालन गर्छ, आफ्नै भाइहरूबाट परिचालन गर्छ, आफ्नै अगुवाहरूको बीचबाट परिचालन गर्छ। त्यही कारण पावलले के भन्दै हुनुहुन्छ एफिसीको मण्डलीलाई? उहाँ प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो है। मैले सिकाउनु पर्ने कुरा त 6 अध्यायको 10 पद भन्दा अगाडि मैले तिमीलाई सबैलाई सिकाइसकेको छु। स्वर्गमा तिमीहरू स्थापित हुनुपर्छ, जसरी ख्रीष्ट चाहिँ स्वर्गमा बस्नु भएको छ, पिताको दाहिने हातमा बस्नु भएको छ, तिमीहरू पनि त्यही स्तरमा उचालेर बसालिएको छौ। हेलो, आमेन। तिमीहरूको स्थान मैले देखाइसकेको छु, तिमीहरूको स्ट्याटस मैले देखाइसकेको छु। वेयर यु शुड बी, वाट यु हेभ अलवेज थिङ्क। यो कुराहरू त सबै मैले एफिसीको किताबमा 1 अध्यायदेखि लिएर 5 अध्यायसम्म त तिमीलाई बताइसकेको छु। तर अब 6 अध्यायको 10 पदमा आएर के भन्दै हुन्छ पावलले? अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा तिमीहरू बलियो हो। बलियो हो। किन बलियो हुने? हेर है, तिमीहरूको अगाडि विद्रोहका कुराहरू आउँछ, तिमीहरूसँग डरलाग्दो फाइट गर्ने कुराहरू आउँदैन। यसुलाई पक्रनको लागि आएको जस्तो भाला वर्षा लिएर त आउँदैन, तर उनीहरू के हुन्छ? युक्तिहरू लिएर आउँछ। हेलो, आमेन। तिमीलाई गिराउने युक्तिहरू लिएर आउँछ, तिमीलाई खत्तम पार्ने युक्तिहरू लिएर आउँछ। तिम्रो विद्रोहमा थुप्रै थुप्रै कुराहरू लिएर आउँछ। तर ती सबै कुराहरूको सामना गर्नको लागि के गर? परमेश्वरका सारा हात हतियार के गर? धारण गर। तिम्रो हात हतियार होइन, आमेन। तिमीले बनाएको हात हतियार होइन। खुकुरी भाला वर्षाहरू लिएर आउनु पर्दैन, तर के गर? परमेश्वरको हात हतियार। परमेश्वरको हात हतियार। आमेन। कसको हात हतियार? कसको हात हतियार? परमेश्वरको हात हतियार। आमेन। हालेलुया। तपाईँ वचन सुन्दै गर्दाखेरि तपाईँ सुत्नुहुन्छ नि, यो पनि के हो? दियाबलसको जुक्ति हो। मण्डलीमा कतिजना मान्छेहरू के हुन्छ? वचन सुनिराखेको हुन्छ, सुतिराखेको हुन्छ नि, यो पनि के हो? दियाबलसको जुक्ति हो। तपाईँलाई निद्रा ल्याउँछ, तपाईँलाई निदाउनै दिन्छ है। अनि त्यो निदायो भनेदेखि केही सुन्छ? सुन्दैन, होइन र? त्यसले गर्दाखेरि के हुन्छ? तपाईँ बलवान हुन सक्नुहुन्न
है तपाईँ मण्डलीमा परमेश्वरको वचन सुन्न सक्नुहुन्न। यदि तपाईँ सुन्न सक्नु भएन भने कसरी बलवान हुने? सिक्नु भएन भने कसरी बलवान हुने? है सरी, मैले फेरि तपाईँलाई एउटा यो उदाहरणको रूपमा एउटा सानो बिजनेसको कुरा लिएर आएँ। ठिक छ, सानो बिजनेसको कुरा लिएर आएँ। मैले जब बिजनेस गरिरहेको छु अनि म कतिजनालाई म भन्छु ल है बिजनेस अपर्च्युनिटी छ। अब वर्ल्ड सिस्टम चाहिँ के हुँदै जाँदैछ, अब सिफ्ट हुँदै जाँदैछ, फाइनेन्सियल कुराहरू सिफ्ट हुँदै जाँदैछ। अहिले सबै कुराहरू डिजिटलाइज भइराखेको छ है। म्यान्डेटरी सिस्टमहरू, मनिटरी सिस्टमहरू अब सबै वालेटमा र मोबाइलमा सीमित भइराखेको छ। अहिले त हामीसँग अलिअलि क्यास छ होला, अबको 2-4 वर्षमा त तपाईँले क्यास नोट कस्तो हुन्छ भनेर देख्न सक्नुहुन्न है। अनि अहिले त एटिएम कार्ड छ होला, अहिले त अलिक पछि त तपाईँले एटिएम कार्ड कस्तो थियो भनेर हाम्रो छोराछोरीलाई, नातानातीलाई एटिएम कार्ड भनेर उनीहरूलाई थाहा हुँदैन। किनभनेदेखि दे वन्ट ह्याभ बिन एक्सेस है, दे विल नट बी एक्सेस टु द एटिएम कार्ड है। तर उनीहरूलाई के हुन्छ, वालेटको कुरा थाहा हुन्छ, मोबाइल वालेटको कुरा थाहा हुन्छ होइन, मोबाइल ट्रान्सफरको कुरा थाहा हुन्छ, ई ट्रान्सफरिङको कुरा थाहा हुन्छ। अब सिफ्ट भएर जाँदैछ है। अनि मैले कतिजना साथी, मैले मेरो छोराछोरीलाई बताएँ, मैले कतिजना बताइसकेपछि मैले बताएँ अनि उनीहरू मसँग सुन्दैन, टाइम छैन या उनीहरू सुन्न मान्दैन, जान्न चाहँदैन। तर उनीहरूले के गर्छ, अर्कोलाई गएर सोध्छ, फेरि अर्कोलाई गएर सोध्छ, बाबाले यस्तो भन्दै थियो के रहेछ भन्छ है। बाबाले यस्तो भन्दै थियो के रहेछ, जसलाई त्यो बारेमा थाहै छैन। सो यदि तपाईँले कुनै कुरा जान्न चाहनुहुन्छ भने जसलाई थाहा छ, जसको बारेमा जो चाहिँ यसको मास्टर हो, उसलाई गएर तपाईँले भन्नुभयो भने के हुन्छ, यु विल लर्न, यु विल एजुकेट योर सेल्फ। आमेन। तर अब तपाईँ जसलाई थाहै छैन उसलाई गएर सोध्नु भने के भन्नुहुन्छ, उसले त के हो यो छोडिदेऊ भनेर भन्छ, छोडिदियो। तर त्यसपछि है यु विल नेभर बी एजुकेटेड। तपाईँ कहिले पनि के गर्नुहुन्न, एजुकेट हुन सक्नुहुन्न, तपाईँ कहिले पनि बलियो हुन सक्नुहुन्न। इन द सेम म्यानर परमेश्वरको वचनमा पनि त्यस्तै नै हो। तपाईँ परमेश्वरको वचनमा तपाईँ सुन्न चाहनुहुन्न, सेमिनारमा तपाईँ जान चाहनुहुन्न, कन्फरेन्समा तपाईँ जान चाहनुहुन्न, जुम स्कुलमा तपाईँ आउन चाहनुहुन्न है, बिहिबारको बिहानको विजडम क्लासमा तपाईँ आउन चाहनुहुन्न है। अब कोही बेला त बिहानै उठ्नु पर्थ्यो र बिहानै उठेर जाँदाखेरि गाडी पाइँदैन थियो होइन, कोही बेला पानी पर्थ्यो, कोही बेला रातै हुन्थ्यो है, तपाईँले भ्याउनु हुँदैन थियो, विभिन्न बाहना थियो। तर अब अहिले त के चाहिँ छैन, तपाईँलाई गाडीको आवश्यकता पर्दैन, त पानी पऱ्यो भने त्यसले असर गर्दैन, रातै भएछ भने असर गर्दैन। जस्ट तपाईँले मोबाइलमा कनेक्ट गर्ने त हो होइन र, मोबाइलमा जुम कनेक्ट गर्ने त हो, क्लिक गर्ने त हो, तपाईँ आइहाल्नु भने मिटिङमा। अनि हामी सँगै बसेर के कमसेकम पनि 1 घन्टा हामी सिक्न सक्छौँ, कमसेकम पनि परमेश्वरको वचनको रहस्यका कुराहरू सिक्न सक्छौँ। तपाईँ के हुनुहुन्छ, एजुकेट हुनुहुन्छ। र अब दुष्टले कुन चाहिँ युक्ति ल्याउँदैछ त है। म त मेरो छोराछोरीलाई के भन्छु भनेदेखि तपाईँले पत्र पत्रिकाहरू पढ्न सुरु गर्नुहोस्, बिजनेस न्युजहरू पढ्न सुरु गर्नुहोस्। किनभनेदेखि यो संसारको देव चाहिँ को हो त, मनी हो, मनी, म्यामन है। यो संसारलाई त्यसले कसरी चलाउँदैछ र त्यसको स्ट्राटेजी के हो, अनलेस यु नो द स्ट्राटेजी अफ द एनिमी यु विल नट विन हिम। तपाईँले कहिले पनि त्यसलाई जित्नुहुन्न, यु विल नट बी भिक्टोरियस, तपाईँ कहिले पनि त्यसलाई जित्नुहुन्न। त्यसले गर्दा म सजेस्ट के गर्छु भने तपाईँले बिजनेस न्युजहरू पढ्नुहोस् है। अरू त्यो मात्रै के अरे कोरोनाले कति मार्यो, कोरोना कतिजनालाई लाग्यो, त्यसको बारेमा टेन्सनै नलिनुहोस्। त्यसको बारेमा टेन्सन लिने थुप्रै वैज्ञानिकहरू छ। कोरोना कतिजनालाई लाग्दैछ भन्ने बारेमा टेन्सन लिने हाम्रो स्वास्थ्य मन्त्रालय छ। स्वास्थ्य मन्त्रालयले तपाईँलाई निर्देशन दिएको अनुसारमा तपाईँ मास्क लगाउनुहोस्, सेनिटाइजर गर्नुहोस्, अघि राम्रो कुरो खानुहोस्, इम्युन सिस्टम बढाउनुहोस्, त्यो मात्रै गर्नुहोस् है। त्यसको बारेमा अरूले चिन्ता गर्दै गर्छ। तर तपाईँले चाहिँ यति बेला परमेश्वरले अब को आउँदो दिनमा लकडाउन पछि राइट आफ्टर लकडाउन परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ सतर्क हुनुहोस्। आमेन। लकडाउन पछि परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनबाट के गर्न चाहनुहुन्छ त्यसको बारेमा चाहिँ सतर्क हुनुहोस्। यु एजुकेट योर सेल्फ, तपाईँले आफैलाई शिक्षित बनाउनुहोस्। एकजना भाइ हुनुहुन्छ, आज मैले देख्दिनँ त्यहाँ पनि है, अस्ति मैले बिहिबार पनि उहाँको बारेमा भनेको थिएँ।
लकडाउन सुरु भयो भर्खर म काठमाडौँबाट पोखरा आउनु भएको थियो है। काठमाडौँमा सबै कुराहरू छोडेर चाहिँ उहाँ पोखरामा आउनु भएको थियो। सबै एडभर्टाइजहरू गर्नुभयो, उहाँको कामको बारेमा सबै कुराहरू गर्नुभयो। गर्नु भइसकेपछि अब काम सुरु भएको थियो, अलिअलि हुँदै थियो, सेटल हुँदै थियो, लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि अब के गर्ने है, बिचरा उसकोमा भएको अलिअलि पैसा रुपियाँहरू पनि सिद्धिहाल्यो है। अनि के गर्ने, अनि त्यसपछि एउटा मैले मेरो सान्चो टी एन्ड कफी हाउसको पछाडिपट्टि मैले उहाँलाई केही कामहरू दिएँ। अनि उसले काम गर्दै गयो, काम गर्दै जाँदाखेरि उसले सिरियसली गरेन है। हाम्रो विमोचन भाइ पनि मसँगै थियो है। अनि मैले उसलाई भने बाबु तिमीलाई जे काम दिन्छु नि त्यो सिरियसली गर, पर्फेक्टली गर्ने गर, एक्सिलेन्सीमा यो काम गर्ने गर है। किनभनेदेखि लकडाउन अलिकति खुकुलो भइसकेपछि तिमीले मसँग सिक्ने मौका पाउँदैनौ। तिमीसँग स्किल छ तर तिमीसँग म्यानेजमेन्ट छैन। तिमीले स्क्रू घुमाउनु जान्दछौ है, तर कहाँ घुमाउने भन्ने बारेमा थाहा छैन तिमीलाई। त्यही कारणले गर्दा यु लर्न विथ मी, यु लर्न फ्रम मी, मबाट सिक एन्ड आई विल टिच यु। तर याद गर कि यो लकडाउन खुकुलो भइसक्ने बित्तिकै तिम्रो फुर्सद हुँदैन भनेर मैले उसलाई भनेको थिएँ है। उसले ही डिड इट वेल, उसले राम्रोसँगले सिक्यो, अबिडियन्ट भएर आज्ञाकारीसँगले सिक्यो। मैले भनेको हरेक कुराहरूमा ऊ मैले गरेको हरेक करेक्सनमा उसले यस एन्ड आमेन भनेर उसले सहमति भयो। मैले उसलाई बोलाउँथेँ, हरेक पटक बोलाउँदाखेरि ऊ आयो, सिक्यो। लकडाउन अलिकति खुकुलो भयो। अहिले हेर्नुहोस् त्यो भाइले मैले बिहान 5 बजेदेखि लिएर बेलुका 9 बजीसम्म म उसको अनुहार पनि देख्दिनँ। देखेँ भने पनि एकछिन बाबा जय मसी भन्छ, ल बाबा यसो के छ कसो छ, गइहाल्छ। बाबा मेरो साइड छ, यतिवटा साइड छ। कम अन, यु निड टु एजुकेट। किनभनेदेखि हामीलाई थाहा छैन प्रिय डियाबलसले कस्तो जुक्तिहरू लिएर आउँछ है। र डियाबलसले ल्याएको जुक्तिहरू परमेश्वरको राज्यको विरुद्धमा र तपाईँ र मेरो विरुद्धमा कस्तो हुन्छ भन्ने थाहा छैन। र तिनीहरूको विरुद्धमा खडा हुनको लागि के भन्छ बाइबलले, परमेश्वरको सारा हात हतियार के गर, धारण गर। आमेन। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। याद गर्नुहोस्, स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा हो। युद्ध कसले लड्छ? तपाईहरु म आफै खडा हुनुपर्छ। आमेन, हालेलुया। तपाईहरु म आफै खडा हुनुपर्छ। हिजो नेतान सानो हुन्जेलसम्म मम्मीले खुवाइदिन्थ्यो, मैले खुवाइदिन्थेँ। कतिचोटि कुराहरूले मासु खाँदैनथ्यो, मासु खान सक्दैनथ्यो, चपाउन सक्दैनथ्यो, हामीले चपाएर खुवाइदिन्थ्यौँ, मम्मीले चपाएर खुवाइदिनुहुन्थ्यो है। तर अब उसलाई मैले चपाएको खानेकुरा दिएँ भने उसले खाँदैन, छि बाबा त्यस्तो गर्ने हो भनेर भन्छ। उल्टो मलाई पो हपार्छ है, कति घिनलाग्दो भनेर हामीलाई पो गाली गर्छ। हेलो, तर हाम्रो आत्मिक जीवन चाहिँ के हुन्छ, बुढो हुन्जेलसम्म पनि पास्टरले चपाएरै दियोस् भन्ने हुन्छ। तपाईँलाई घिन पनि लाग्दैन? हेलो है, तपाईँको आशा के हुन्छ अझैसम्म पनि पास्टरले चपाएरै दियो भने, अगुवाले चपाएरै दियो भने पनि म त्यो पनि खानको लागि तयारी हुन्छ नि। कमसेकम पनि त्यो थिङ्किङमा त आउनुहोस्, ए अब त म चपाएको खाँदिनँ भनेर है। नेतान ठुलो भइसक्यो, 14 वर्षको भइसक्यो, अहिले मैले दिएँ भने त्यसलाई गाली गर्छ है। यस्तो पनि दिने हो, कोही बेला चपाएर त्यसलाई ल बाबु यो खा त भनेर थालको छेउमा राखिदियो भने उसले खाँदैन, फालिदिन्छ। किनभने नोज नाउ ऊ म्याच्योर भइसक्यो है, उसलाई थाहा छ कि उसको स्ट्यान्डर्ड के हो। प्रिय तपाईँ र मेरो स्ट्यान्डर्ड के हो थाहा हुनुपर्छ, तपाईँ र मेरो स्तर के हो हामीलाई थाहा हुनुपर्छ। दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हामी कसरी लड्ने, कसरी तयारी हुने भन्ने बारेमा हामीलाई थाहा हुनुपर्छ। अनि मात्रै हामी के हुन्छौँ, परमेश्वरको राज्यमा स्थापित हुन्छौँ। चर्चमा हामी गर्न सक्छौँ, चर्चमा हामी जस्तो तरिकाले पनि बिताउन सक्छौँ। 2 घण्टाको सेवकाई त हो है, 2 घण्टा 10 बजी सेवकाई हुन्छ। तपाईँ 11 बजी आएर 1 घण्टा सुतेर तपाईँ 12 बजी प्रभु भोज खाएर जाँदा पनि हुन्छ चर्चमा है। तर यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ भनेदेखि त्यो चल्दैन, त्यो चल्दैन, त्यो हुँदैन है। चर्चमा तपाईँ जसै पनि बिताउन सक्नुहुन्छ। सङ्गतिमा सुत्नको लागि मात्रै आए पनि हुन्छ कतिजना त, बरु सिरानी लिएर आउनुहोस्, सिरक साइरानी मै किनिदिन्छु। तर परमेश्वरको राज्यमा त्यो चल्दैन प्रिय। I'm not talking about the church, I'm not talking about denominations, I'm talking about the kingdom of God. त्यो परमेश्वरको राज्यमा चाहिँ के हुनुपर्छ, तपाईँ र म आफै नै व्यक्तिगत रूपमा खडा हुनुपर्छ।
त्यही कारणले तपाईँ र मैले के हुनुपर्छ, आफैलाई एजुकेट गर्नुपर्छ। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ, हात हतियार उठाउन सक्ने हुनुपर्छ। अर्को खडा हुन सक्नु पर्यो। हजुर, कम अन, आमेन, खडा हुन सक्नु पर्यो। त्यसपछि एउटा बाइबलले भन्छ यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ। अब त्यो हतियार उठाउन सक्ने हुनुपर्छ। हजुर, मलाई त चलाउन आउँदैन भनेर भएन। अब त्यो हतियार उठाउन सक्नुपर्छ। कुन हतियारलाई कसरी उठाउने त्यो पनि थाहा हुनुपर्छ। आमेन, आमेन। कोही बेला म त्यहाँ देख्छु, कोही बेला भाइहरूले काम गर्दै गरेको हुन्छ है, यिनीहरूले काम गर्दै गर्नुहुन्छ है। हाम्रो विशेष गरेर हाम्रो के अरे नजिकमा भएको हाम्रो विमोचन भाइ हुनुहुन्छ है। अनि कोही बेला विमोचनलाई देख्छु म है, त्यहाँनिर कतिवटा चाहिँ चक्कुले काट्नुपर्ने काम हुन्छ, उसले कैँची लगेर काटिराखेको हुन्छ। ए भाइ, म भन्छु ए भाइ यो कैँचीले गर्ने होइन है, यो त चक्कुले पो गर्ने काम हो त। कमान, ठिक कुरा त चलाउनु जान्नुहोस् न है। मेकानिकहरू हुनुहुन्छ, तपाईँले त्यहाँनिर रेन्ज चलाउनुहुन्छ, पाता रेन्ज चलाउनु पर्ने ठाउँमा तपाईँ स्क्रु घुमाएर त हुन्न नि, इट डजन्ट वर्क। बेकरी गर्ने मान्छेहरू हुनुहुन्छ होइन, हाम्रो विजय भाइ हुनुहुन्छ है। बेकरीको केकहरूलाई पलिस गर्दै गर्दाखेरि तपाईँले लामो त्यो एउटा पलिस गर्ने हुन्छ है, त्यसमा तपाईँले प्याज काट्ने चक्कुले गर्नु त मिल्दैन नि। कि मिल्छ विजय? मिल्छ? मिल्दैन है। हरेक काम गर्नको लागि हरेक कुराहरू, हरेक हतियारहरू बनाएको छ। संसारमा यति बुद्धि छ हेर्नुहोस्। अहिले त प्याज काट्न पनि, मोमो बनाउनेहरूलाई प्याज काट्न पनि गाह्रो भयो भनेर उनीहरूले मोमो बनाउने मेसिनै बनाइदिएछ। एकैछिनमा झर्रा पारेपछि मोमोमा चाहिने मेसिन तयारी हुन्छ। संसारमा तपाईँले गर्ने हरेक कुराको लागि बुद्धि छ, उनीहरूले बनाउन सक्छ भने प्रिय आत्मिक युद्ध लड्नको लागि र तपाईँ र म खडा हुनको लागि र तपाईँ र मेरो विरुद्धमा, परमेश्वरको राज्यको विरुद्धमा आएकाहरूको विरुद्धमा खडा हुनको लागि परमेश्वरले तपाईँ र मलाई त्यो हतियारहरू दिनुभएको छ। त्यो हतियारहरू छ, तर त्यो हतियार कसरी उठाउने, कति बेला चलाउने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो। र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। बाइबलले भन्दछ खडा हो, हात हतियार धारण गर, धारण गरेर मात्रै प्रभु म त सुरक्षित छु, मैले के अरे त्यो टाउकोमा मुक्तिको टोप पनि लगाएको छु, छाती पाता पनि लगाएको छु, प्रभु मसँग तपाईँको वचन पनि छ, आत्माको तरवार पनि छ, प्रभु म त सुरक्षित छु भनेर रोएर कराएर बसेर हुँदैन। बाइबल भन्छ उठाउ न त उसो भएदेखि, तिमीसँग मुक्तिको टोप छ भने त लगाउ न त। हेलो, तिमीसँग आत्माको तरवार छ भने त उठाउ न त, उठाएर हान न, कहाँ हान्नुपर्छ? कमन है, आत्माको तरवार हामीसँग छ, तर हान्ने ठाउँमा हान्दैनौँ, नहान्ने ठाउँमा हानी पठाउँछौँ है। आत्माको तरवार छ भनेदेखि तपाईँले हान्नुहोस् न, कहाँनिर हान्नुहोस् नहान्ने ठाउँमा। त्यही वचनले चाहिँ के गरिराखेको हुन्छ, श्रीमानले श्रीमतीलाई घोचिराखेको हुन्छ, श्रीमतीले श्रीमानलाई घोचिराखेको हुन्छ है, अगुवाले मण्डलीलाई घोचिराखेको हुन्छ। फेरि मण्डली पनि कहाँ कम, मण्डलीले पनि अगुवालाई वचनमा चाहिँ यस्तो लेखेको छ नि, तपाईँले कहाँबाट यसो गरेको, उसले पो हानिराखेको हुन्छ। तपाईँ हान्नुपर्ने ठाउँमा हान्नुहुन्न, नहान्नु पर्ने ठाउँमा चाहिँ तपाईँलाई सिकाउनै पर्दैन, भन्नै पर्दैन। बाइबलले भन्दछ यदि तपाईँ खराब दिनको सामना गर्न सक्नुहुन्छ, गर्नुपर्छ भने, गर्न चाहनुहुन्छ भने प्रिय तपाईँले आत्माको हतियार धारण गर्नुभएको छ र धारण गरिसकेपछि अब त्यो हतियारलाई के गर्नु पर्यो, उठाउनु पर्यो। तपाईँको खराब दिन छ कि छैन? तपाईँको मात्रै होइन, अहिले विश्व नै खराब दिनबाट गइरहेको छ। हिजो मात्रै, आज बिहान मात्रै म त्यहाँ एकछिन गएको थिएँ है, वकिङ गर्दै गएको थिएँ, त्यहाँनिर मान्छे गुर्र आउँदै रहेछ। के भयो भनेको त त्यहाँनिर के अरे त्यो हाम्रो नदीपुरको त्यो पुलबाट चाहिँ मान्छे हाम फालेर खोलामा हाम फाल्यो अरे है। किन हाम फाल्यो? निश्चित रूपमा खराब दिन आयो, खराब दिनको सामना गर्न सकेन, हाम फाल्यो। कम अन, आमेन, आमेन। अब तपाईँ र ममा खराब दिन आउँछ, तपाईँ र म पनि हाम फाल्न जाने कुरो त आएन हजुर, कि जाने हो भनेपछि के गर्नु पर्यो? सामना गर्न सक्नु पर्यो नि त। सामना गर्नको लागि के गरे? बाइबलले भन्दछ आत्मिक हात हतियारहरू उठाओ, परमेश्वरको सारा हात हतियार उठाओ। एउटा हतियार उठाएर हुँदैन, कहाँनिर कुन हतियार लाग्छ याद गर्नुहोस्।
यसरी खराब दिनको के गर्न सक, सामना गर्न सक। पावलले यो एफिसीको मण्डलीमा रहनको लागि होइन, यो चाहिँ के हो, मण्डलीमा भएर परमेश्वरको राज्यमा खडा हुनको लागि हो। पावल थाहा छ को हुनुहुन्थ्यो? एपोस्टल हुनुहुन्थ्यो, पास्टर होइन। है एउटा सानो झुन्ड चलाएर बस्ने होइन, है झुन्डलाई सान्त्वना दिँदै रुवाउँदै बसाउने पास्टर होइन पावल। हेलो आमेन। पास्टर पावल कस्तो हुनुहुन्थ्यो? कडा हुनुहुन्थ्यो, है एपोस्टल हुनुहुन्थ्यो, है परमेश्वरबाट नै परमेश्वरको त्यो के अरे छुवावट पाएको, परमेश्वरसँग सामना गरेको व्यक्ति हुनुहुन्थ्यो। है सानो पास्टर भएर, मण्डलीको पास्टर भएर है फुलाउँदै प्रार्थना गर्दै आँसु झार्दै बस्ने पास्टर होइन। उसले के भन्दैछ? खराब दिनको सामना गर्न सक र सबै काम गरेर के हुन सक, खडा हुन सक्ने हो। सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, यसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। हालेलुया। सबै अग्निबाण निभाउन सक्नेछौ। म भन्छु दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। आमेन। मैले फेरि पनि भने दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। हालेलुया। दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। तिमी खडा हो, खडा हो, खडा हो, खडा हो। कम अन, राइज अप, राइज अप, खडा हो। दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याओ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। पावलले पनि कुन चाहिँ प्रार्थना भन्नुभयो? निरन्तर प्रार्थना गर भनेको के हो? सधैँभरि रुँदै तिमीहरूको के सागपात, दाल भात, आलु तरकारी, मासुको लागि प्रार्थना गर भनेको होइन। इट्स अ किङडम प्रेयर। सारा हात हतियार उठाएर खडा भएर, सारा हात हतियार चलाउन सक्ने भएर के गर? निरन्तर प्रार्थना गर। लगनशीलतामा प्रार्थना गर। एक्टिभ भएर प्रार्थना गर। बाइबलले भन्दछ सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। हालेलुया। किन थाहा छ? किनभने परमेश्वरको राज्यमा थुप्रै विद्रोहका कुराहरू हुन्छ। द किङडम अफ गड इज अफेन्सिभ। परमेश्वरको राज्य सजिलोसँगले आउँदैन प्रिय। परमेश्वरको राज्य के आउँछ? बलसँगले आउँछ। हालेलुया। परमेश्वरको राज्य सजिलोसँगले ल समात है भनेर आउँदैन है। तपाईँ सुतिराखेको हुन्छ, परमेश्वर राज्य बुमसँगले आउँछ। कहाँ लाग्छ थाहा छैन है। तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँ एकदम एक्टिभ हुनुहुन्छ, सतर्क हुनुहुन्छ। परमेश्वरको राज्य आउँदैछ, परमेश्वर राज्य आउँदैछ, ल आयो है, बुम आउँछ। तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँ समातिहाल्नुहुन्छ। जसले समात्छ त्यो उसैको हो। आमेन। जसले समात्न सक्छ त्यो उसैको हो। यदि तपाईँ खराब दिनको सामना गर्न सक्नुहुन्छ भने, सक्नको लागि तयार हुनुहुन्छ भने, एजुकेट योरसेल्फ। यो मण्डलीको कुरा होइन। तपाईँ कुन मण्डलीमा जानुहुन्छ त्यो सरोकार होइन। तपाईँको पास्टर बुवा को हुनुहुन्छ त्यो पनि सरोकार होइन। तपाईँको अगुवाको त्यो पनि सरोकार होइन। तर तपाईँ परमेश्वरको राज्यमा को हुनुहुन्छ र कसरी खडा हुँदै हुनुहुन्छ त्यो चाहिँ सरोकारको कुरा हो। यदि तपाईँ परमेश्वरको राज्यमा तपाईँ स्थापित हुनुहुन्छ भनेदेखि यो मेरो प्रार्थना हो परमेश्वरसँग कि प्रभु हामीलाई जस्तो सुकै खराब दिनहरू आए तापनि त्यसको सामना गर्नको लागि पवित्र आत्माद्वारा आज हामीलाई अभिषेक गर्नुहोस्। पवित्र आत्माद्वारा हाम्रो छोराछोरीलाई अभिषेक गर्नुहोस्। पवित्र आत्माद्वारा देश विदेशमा रहेका हाम्रा छोराछोरीमाथि तपाईँको अनुग्रह खनाउनुहोस्। पवित्र आत्माको शक्तिमा आफ्नो मानिसहरूसँग तपाईँ कुराकानी गर्नुहोस्। पवित्र आत्माको शक्तिमा आफ्नो प्रियहरूसँग तपाईँ कुराकानी गर्नुहोस्।
हे प्रभु आज जसै हामी तपाईँको मेसमा आउँछौँ आज फेरि पनि हामी प्रार्थना गर्छौँ कि हामीलाई नयाँ बल नयाँ शक्ति र नयाँ सामर्थ्यले हामीलाई अभिषेक गर्नुहोस् हालेलुया हालेलुया आज जसै हामी प्रभुको मेसमा आउँछौँ जसै तपाईँले आफ्नो भेटीहरू दशांशहरू लिएर आउनुहुन्छ आउनुहोस् प्रिय वी कम एट द टेबल अफ द लर्ड हामी प्रभुको मेसमा हामी आउँछौँ आउनुहोस् हामी प्रभुको मेसमा आउँछौँ जसै तपाईँ प्रभुको मेसमा आउनुहुन्छ तपाईँले आफ्नो भेटीहरू दशांशहरू लिएर आउनुहोस्